पछिल्ला घटनाहरू हेर्ने हो भने यस्तो लाग्छ यी नगरबस, यी माइक्रोबस, अझ भनौँ यी टिप्परहरू, यिनीहरू सडकका राजा हुन्। यिनीहरूलाई सडकमा जे गर्न पनि छुट छ, सडकमा यिनीहरूले जति हुर्काए पनि हुन्छ, जहाँ रोके पनि हुन्छ, किनकि यिनीहरू सडकका डन हुन्। यो सडक यिनीहरूकै लागि बनाएको हो। यस्तै घटना हिजो पोखराको न्यू रोडमा घट्यो। दर्शकबिन जसको प्रत्यक्षदर्शी म स्वयं आफै पनि हुँ, जहाँ माइक्रो र स्कुटर एउटै दिशाबाट आइरहेका थिए, स्कुटरलाई माइक्रोले पछाडिबाट ठक्कर दियो। ठक्कर दिएपछि स्कुटर चालक लडे। त्यसपछि माइक्रोले टायर मुनि परेका जो स्कुटर चालक थिए उनलाई घिसार्दै घिसार्दै त्यो पनि रङ साइडमा 50-60 झन्डै 70 मिटर तलसम्म पुर्यायो, जहाँ स्थानीयहरू दौडिँदै आए, माइक्रोलाई रोके र टायर मुनिबाट स्कुटर चालकलाई निकाले। त्यति हुँदासम्म पनि उनी उठेर दुईजनाको सहयोगमा हिँडेरै नजिकैको मोडल हस्पिटलमा पुगे। मोडल हस्पिटलले उनलाई मणिपाल हस्पिटलमा रिफर गर्यो, तर दुःखद खबर, उनी बाँच्न सकेनन्। यो घटना हेर्दा के लाग्छ भने, सुरुमा माइक्रोले स्कुटरलाई ठक्कर दियो, त्यति बेलासम्म यो दुर्घटना थियो। त्यो बेला तुरुन्तै माइक्रोले रोकेको भए स्कुटर चालकको ज्यान सजिलै बच्न सक्थ्यो, यो एउटा सामान्य दुर्घटना मात्रै हुन्थ्यो। तर दर्शकबिन, चालकमा मान्छे मार्ने नियत देखियो। उनले टायर मुनि परेका स्कुटर चालक देख्दा देख्दै घिसार्दै घिसार्दै निकै तल पुर्याए, जसले गर्दा पनि स्कुटर चालकको ज्यान गयो। पछिल्लो समय पोखरामा अत्याधिक घटनाहरू बढेको देख्न सकिन्छ, र यो घटनाहरू हेर्दा के लाग्छ भने, ड्राइभरहरूमा स्पष्ट रूपमा मान्छे मार्ने नियत देखिन्छ। मान्छे माऱ्यो भने 5-6 लाख तिर्यो, त्यो पनि बिमाले तिरिदिन्छ दर्शकबिन। त्यसपछि के भयो, सकियो घटना, यो एउटा दुर्घटना भयो, सकियो। तर मान्छे घाइते भयो भने उसलाई जिन्दगीभरि उपचार गर्नपर्ने हुनसक्छ, जसले गर्दा ड्राइभरहरूमा मान्छे मार्ने नियत देखिन्छ। यही पछिल्लो यो न्यू रोडकै घटना हेर्दा पनि के लाग्छ भने, यो एउटा दुर्घटना मात्रै होइन, सुरुमा यो दुर्घटना थियो, तर दर्शकबिन, जब माइक्रो चालकले स्कुटरका चालक टायर मुनि छन् भन्दा देख्दा देख्दै पनि जब घिसार्दै 50-60 मिटर तल पुऱ्याए र उनको मृत्यु भयो, यो त दर्शकबिन दुर्घटना मात्रै होइन, यो एउटा हत्या हो दर्शकबिन। त्यसैले यस्ता किसिमका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि साना सवारीदेखि ठुला सवारी चालकहरू होसियार त हुनैपर्छ, तर यस्ता किसिमका जुन नियमहरू छन् जसले गर्दा चालकहरूलाई मान्छे मार्न सहज भइरहेको छ, खुलेआम उनीहरूले मान्छे मारिरहेका छन्, त्यसैले यसको न्यूनीकरण गर्नको लागि सरकारले समेत ध्यान दिनुपर्छ। नमस्कार, म सुरेश अमाल, यहाँहरूलाई यसैसँग सम्बन्धित एक रिपोर्ट अबको क्रममा। तपाईँहरू अहिले
परिवर्तन गर्न पैसा हो म दिन्छु त्यो बिजनेस तपाईँलाई पैसा कमाउनु बिजनेस म 28 वर्षको युवा सुन्नुभयो ममा पैसा नहोला सन्तुष्टि छ साला अर्काको न्याय अन्यायमा साला दौरो लिएर दादागिरी दर्शाउन आएको दादागिरी हो दौरो फ्याल राखेको छ एकलोट दिमाग छ पनि अलिकति यहाँनिर यिनीहरूलाई थपाएर हामीलाई यहाँ अगाडि ल्याउँ त देश कस्तो बन्छ हजुर
यहाँ चाहिँ अलिक रगत पनि देखिन्छ किन बसले हाने फेरि अर्को यहाँ पनि अर्को भाइलाई चाहिँ यहाँ एउटा स्कुटरलाई चाहिँ बसले हानेछ है साँच्चै पछिल्लो समय दुर्घटनाहरू अत्याधिक बढिरहेको छ र हामी यहाँ तलको दुर्घटनाको रिपोर्टिङ गर्दा गर्दै यहाँ पनि एउटा स्कुटरलाई बसले हान्यो तर यो चाहिँ अलिक सामान्य नै रहेछ